यङ एजमा पनि तपाईँको पिसाबमा इन्फेक्सन भयो भने त्यसले प्रोस्टेट ग्रन्थीलाई सुन्याउँछ, त्यसलाई प्रोस्टेटाइटिस भन्छ हामीले। त्यो प्रोस्टेटाइटिसले गर्दाखेरि त्यही सिम्टम्सहरू चाहिँ पहिले पनि आउन सक्छ। बारम्बार पिसाब लाग्ने होइन, पिसाब फेर्दाखेरि कन्नुपर्ने होइन, त्यसपछि तपाईँको पिसाबमा रगत आउने होइन, अर्को कुरा राति बारम्बार उठ्नुपर्ने होइन, त्यो लक्षणहरू छ भने त्यो सबै प्रोस्टेटको सिम्टम्सहरू हो। तपाईँ त अब युरोलोजिस्टमा गयो भने चाहिँ तपाईँ राम्रो एडभाइस पनि पाउनुहुन्छ र उपचार पनि पाउनुहुन्छ होइन। तपाईँ कतै अलमलिनु भयो भने चाहिँ गाह्रो तपाईँलाई हुन्छ। कारण के भन्दाखेरि अब जहाँ हाम्रो सुपर स्पेसलिस्टको एप्रोच छ भने त्यो ठाउँमा हामी नगइकन किन अलमलिने भन्ने कुरा हो होइन। जब तपाईँ अलमलिनु हुन्छ भने असर त तपाईँलाई हुन्छ। सो बेटर के हुन्छ भने अर्ली त्यही ठाउँमा गएर उपचार गराएको राम्रो हुन्छ। र अरू कुरा पनि अपरेसनको कुरा गर्नु भने चाहिँ अरू पनि युरोलोजिकल इस्युजहरू छ जहाँ चाहिँ अपरेसन निडेड हुन्छ, त्यो कुरा चाहिँ उहाँसँग सल्लाह गर्नुपर्छ गएर। इरेक्टाइल डिस्फङ्सनको कुरा गर्दाखेरि चाहिँ यो अब लिटरेचरहरू हेऱ्यो भने हामीले चाहिँ मोर ओभर 1/3 देखि मोर ओभर 50% पपुलेसनमा चाहिँ इरेक्टाइल डिस्फङ्सन छ। त्यो भनेको चाहिँ उत्तेजना चाहिँ कम हुने कुरा हो होइन। अब यङ एजमा चाहिँ उत्तेजना कम भएको छ भने चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि अब यसको फ्याक्टर्सहरू धेरै नै हुन्छ। मोर ओभर चाहिँ साइकोलोजिकल फ्याक्टरै भन्छ हामीले। अब स्ट्रेस, मेन्टल स्ट्रेस होइन, कामको स्ट्रेस, फ्यामिलीको इस्युजहरूले गर्दाखेरि चाहिँ इम्प्याक्ट पारेर हुन्छ होइन। तर यदि अर्ली एज 25-30 तिर चाहिँ अब त्यस्तो समस्या आइरहेछ भने चाहिँ त्यसले मुटुको समस्या पछि ल्याउँछ भन्ने कुरा पनि चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ होइन। एलार्म गरे हुन्छ, एलार्म भन्छ हामीले, त्यो एलार्मिङ गर्न सक्छ होइन। अरू चाहिँ यो हामीले यसो हेर्दै गयो भने चाहिँ यो इरेक्टाइल डिस्फङ्सन किन धेरै भइरहेछ भन्ने कुरा हो होइन। अब 33% to 50% भनौँ होइन, त्यति हुँदाहुँदै त्यति मास अफ पपुलेसन छ होइन। तर उहाँहरू चाहिँ किन आफ्नो समस्या लिएर आउनुहुन्न होइन। अहिले हामीले देखेको समस्या चाहिँ उहाँलाई यो ज्ञान छैन, देखाउने कसलाई, जाने कहाँ होइन, कोसँग कुरा गर्ने होइन। अब दाजुभाइसँग कुरा गर्न सकिँदैन होइन। अब साथीलाई कुरा गरे नि उसले जिस्काउँछ होइन। अब आफ्नो पार्टनरसँग कुरा गर्ने उसले छोडेर जान्छ होइन। अब इभेन बिहा भइसकेको छ भने पनि अब त्यो समस्याहरू आइरहेछ भने चाहिँ अब त्यो दुईजनाको बिचमा खटपट हुन्छ र कति फ्यामिलीहरू चाहिँ डिस्ट्रोय हुन्छ होइन, डिभोर्समा पुग्छन्। सो हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो जुन इरेक्टाइल डिस्फङ्सन छ नि, लिङ्गको कडापन, यदि त्यस्तो समस्या छ भने चाहिँ त्यसलाई समयमै एड्रेस गरौँ होइन। एउटा युरोलोजिस्टकोमा गएर भेटौँ न, कुरा गरौँ न होइन। त्यसपछि चाहिँ त्यसको समाधान निस्किन्छ होइन। तपाईँ घरमा लजाएर बस्नु भने त समाधान निस्किँदैन होइन। त्यसको लजाएर बस्नुभयो भने तपाईँ डिप्रेसनमा जानुहुन्छ। प्रिम्याचर इजाकुलेसन भनेको सिम्पल भाषामा बुझाइ शीघ्र स्खलन होइन। यसमा मल्टिपल फ्याक्टर्सहरू हुन्छ होइन प्रिम्याचर इजाकुलेसनको लागि। अब एउटा त हामीले चाहिँ कुन एजमा भयो भन्ने कुरा हुन्छ होइन। अब भेरी यङ एजमा भइरहेछ भने हुनसक्छ ऊ एकदम चाहिँ केटीसँग बोल्नै सक्दैन, लजालु किसिमको भयो भने चाहिँ सुरुमा एन्जाइटी हुन्छ होइन। त्यो एन्जाइटीले गर्दाखेरि हुनसक्छ होइन। अर्को कुरा के हुन्छ भन्दाखेरि त्यो लिङ्गको जुन भाग छ नि, यो हामीले छोपेको हुन्छ नि प्रिपियसले गर्दाखेरि, त्यसले पनि अलिक सेन्सिटिभिटी बेसी हुन्छ। सो त्यसले पनि प्रिम्याचर इजाकुलेसन गराउन सक्छ। अर्को तपाईँको यदि मानसिक तनाव छ होइन, अब त्यो पर्फर्मेन्स एन्जाइटी भन्छ कि, पर्फर्मेन्स एन्जाइटी छ भने पनि प्रिम्याचर इजाकुलेसन्सहरू हुन्छ होइन। यी फ्याक्टर्सहरू छ जसले प्रिम्याचर इजाकुलेसन चाहिँ गराउन सक्छ। अब यसको इनडेप्थ चाहिँ अब युरोलोजीसँग भेटेर कुरा गर्नुपर्ने हुन्छ। केटाहरूमा हुन्छ नि अब त्यो भर्खर केटी भेट्दाखेरि अथवा भर्खर बिहा भएपछि होइन, अब वाइफ सेटिस्फाई होला नहोला होइन, अब त्यो गर्लफ्रेन्ड सेटिस्फाई होला नहोला भन्ने जुन त्यो पर्फर्मेन्सको प्रेसर हुन्छ नि, त्यसलाई हामीले पर्फर्मेन्स एन्जाइटी भन्छ होइन। त्यसले गर्दाखेरि पनि चाहिँ हुन्छ प्रिम्याचर इजाकुलेसन। म्यारेज नै डिले भएपछि त सबै कुरामा असर पार्छ होइन। म्यारेज डिले हुने बित्तिकै के हुन्छ, जुन त्यो राम्रो राम्रो अन्डाहरू हुन्छ नि त्यो फिमेलमा जुन हामी ओभा भन्छ नि, त्यो सुरुमै अर्ली एजमा निस्किन्छ कि पछि गएर त्यसमा पनि प्रब्लमहरू आउँछ। र जुन हामीले फोन बोक्छौँ नि, फोन चलाउँछौँ अनि त्यसपछि खल्तीमा राख्छौँ होइन, त्यसले पनि तपाईँको मेल पार्टमा स्क्रोटमको टेम्परेचर बढाउँछ, रेडिएसन पनि दिन्छ, त्यसले असर पारिरहेको छ। स्मोकिङ गर्छौँ त्यसले असर पारिरहेको छ होइन। स्मोकिङले गर्दाखेरि तपाईँको अर्को जेनेटिक अल्ट्रेसन्सहरू गराउँछ होइन। अब जो खानपानमा कति कुराहरू छन् जुन हामीलाई थाहा छैन, त्यसमा के साइड इफेक्ट छ होइन, त्यसले पनि जेनेटिक अल्ट्रेसन गराउँछ होइन। त्यो जुन हामीले पोलेको मासु खान्छौँ नि, हो पोलेको मासुले पनि जेनेटिक अल्ट्रेसन गराउँछ। सो त्यो कुराहरूले गर्दाखेरि बच्चामा त इफेक्ट पर्ने नै भयो। अर्को अहिले जुन हामीले हेर्छौँ नि अब वेस्टर्नाइजेसन, स्मोकिङ गर्ने, अल्कोहल खाने जुन चाहिँ एकदम चलिरहेको छ नि फ्रिक्वेन्टली, त्यसले पनि त तपाईँको असर पार्छ नि, नपार्ने त होइन। अब यो फुडिङ हेबिट र लाइफस्टाइलले चाहिँ तपाईँको धेरै नै फ्याक्टर इम्प्याक्ट पार्छ होइन। सो पहिलेको हेर्दाखेरि पहिलेको मान्छेहरूले जुन त्यो खाने तरिका थियो नि, त्यो तरिका चाहिँ राम्रो थियो जस्तो लाग्छ मलाई। अहिले हामी धेरै कुरामा चाहिँ ब्याक टु पहिलेको जस्तै गइरहेछौँ होइन।
अब कतिपय चाहिँ हामी अब त्यो अर्ग्यानिक भन्न छौँ नि, अर्ग्यानिक फुडिङ होइन। त्यसपछि तपाईँको यो इभन त भाडा केमा पकाउने भन्ने कुराहरू पनि आइरहेछ होइन। सो यो लाइफस्टाइलले चाहिँ असर पार्छ तपाईँको हरेक चिजमा। अब यो जो हामी टेस्टिकुलर हेल्थको कुरा गरौँ होइन, टेस्टिस भन्नाले अन्डाको हेल्थको कुरा गरौँ होइन। अब यो हरेक छोरा मान्छेलाई एउटा भगवान्ले दिएको चिज अन्डा हो होइन। र यसले चाहिँ हाम्रो जेनेरेसन अगाडि बढाउनमा पनि मद्दत गर्दछ होइन। स्पर्म त त्यहीँबाट प्रोड्युस हुने हो। सो स्पर्म प्रोड्युस भइसकेपछि तपाईँ बाउ भन्ने होइन, त्यहीबाट नै हो। र हामीले अहिले के देखिरहेको छ भने अहिले फेसनमा चाहिँ हामीले अब टाइट अन्डरवेयर, टाइट प्यान्ट्सहरू होइन। अब लङ ड्राइभिङमा पनि हामीले अब त्यो एकदम बसिराख्ने एकदम त्यो टाइट कपडाहरू लगाउँदाखेरि चाहिँ यसले तल अन्डाको टेम्परेचर चाहिँ बढाउँदो रहेछ। सो जब तपाईँको टेम्परेचर बढाउँछ अथवा त्यो एकदम लङ हामी राइड गऱ्यौँ बाइकमा, अन्डा ठोकिँदै गयो भने त्यहाँ माइक्रो ट्रमाहरू हुन्छ, जसले गर्दाखेरि अन्डाको साइजहरू सानो हुनसक्छ र बिस्तारै तपाईँको स्पर्म क्वालिटी र स्पर्म प्रोडक्सन क्वान्टिटी नै कम हुन्छ। सो त्यो कुराहरूले पनि हामी एकदम अवेर हुनुपर्दछ होइन। सो यो जुन फेसनहरू छ नि, अब हामीले हेर्दाखेरि अहिले यसो विचार गर्दाखेरि पहिलेको जमानाको मान्छेहरूले अलिकति खुल्ला कपडाहरू लगाउँथे र त्यति यो फर्टिलिटी इस्युजहरूमा थिएन। र अहिले रिसेन्टली हामी हेर्दाखेरि चाहिँ एक त हाम्रो यो फुडिङ हेबिट्सहरू पनि अलिकति डिफ्रेन्ट छ होइन। हामी वेस्टर्नाइज भइसक्यौँ, इस्टर्न कन्ट्रीमा बसेर हामी वेस्टर्नाइज भइसक्यौँ होइन। स्मोकिङ त्यत्तिकै रेट हाई छ होइन, सिगार त्यस्तै छ, अल्कोहल त्यस्तै छ होइन। अब कामको सिलसिलामा हामी एक ठाउँबाट अर्को ठाउँ दौड्नु पर्ने हुन्छ होइन, बाइक हामी त्यति नै चलाउँछौँ होइन। सो त्यो कुराहरू छँदैछ जसले चाहिँ एउटा नेगेटिभ इम्प्याक्ट पारिरहेछ। प्लस स्ट्रेस, मेन्टल स्ट्रेस यति धेरै छ कि आफूलाई पनि सोच्न सक्दैनौँ होइन। अब इभन हामी आफै डक्टर पनि अरूलाई एडभाइस दिन्छौँ, तर आफूलाई सोच्नलाई पनि टाइम अलिकति कम हुँदो रहेछ जस्तो फिल हुन्छ कहिलेकाहीँ। सो यी सबै इस्युज छन् र सँगसँगै एउटा हाम्रो क्लोथिङ प्याटर्नले पनि चाहिँ टेम्परेचरको कुरामा चाहिँ मद्दत गर्छ। सो हाम्रो अन्डालाई चाहिँ जिउभन्दा 2 डिग्री सेल्सियस कम चाहिन्छ र त्यसैलाई चाहिँ हामीले अलिकति हेल्प गरिदिनु पऱ्यो। टाइट लुगाहरू नलगाऊँ, खुकुलो लुगाहरू लगाऊँ, सकेसम्म कटन लगाऊँ, एरी लगाऊँ, जसले गर्दाखेरि त्यहाँको टेम्परेचर मेन्टेन गर्छ र तपाईँको बाउ भन्ने सम्भावना चाहिँ बढाउँछ र यो सब फर्टिलिटी इस्युजहरू कम हुन्छ र फर्टिलिटी क्लिनिक धेरै धाउनु पर्दैन। सो भ्यारिकोसिल भनेको चाहिँ जुन अन्डाबाट रगत लाने नसा हुन्छ नि, त्यो नसाको भल्भ बिग्रेर चाहिँ तपाईँको रगत थेग्रेर हुने कन्डिसनलाई चाहिँ हामी भ्यारिकोसिल भन्छौँ होइन। कि तपाईँलाई एकदम भारीपन, अन्डामा भारीपन महसुस हुन्छ अथवा कि अङ्गुरको गुच्चा जस्तो महसुस हुन्छ भनेदेखि त्यो भ्यारिकोसिल हुनसक्छ होइन। सो त्यसलाई पनि हामीले चाहिँ स्क्रिनिङ गरेर पत्ता लगाउनु पर्ने हुन्छ। र तपाईँ अब भर्खर बिहा गर्नुभएको छ होइन, र बच्चाको लागि सोच्दै हुनुहुन्छ भनेदेखि त्यसमा पनि तपाईँले चाहिँ त्यो भ्यारिकोसिल छ कि छैन, मेरो स्पर्म क्वालिटी कस्तो छ होइन, स्पर्मको कन्सन्ट्रेसन, क्वालिटी सबै हेर्नुपर्ने हुन्छ नि त। सो यो सबैले चाहिँ फर्टिलिटीमा चाहिँ म्याटर गर्छ होइन। अब बाउ बन्नलाई त सबै कुरा राम्रो हुनु पऱ्यो नि। हामीले चाहिँ भ्यारिकोसिललाई पनि हामीले ध्यान दियौँ होइन। यदि कसैमा त्यस्तो छ भने र त्यसले चाहिँ स्पर्म क्वालिटी बिगारिरहेछ भने त्यसको उपचारतिर लाग्छ। यो सिम्टम्स भन्ने कुरा गरेर चाहिँ हामीले दुखाइ होइन। सो ढाडकोदेखि तपाईँको पिसाब फेर्ने ठाउँको टुप्पो, मेलमा चाहिँ हामीले लिङ्गको टुप्पोसम्म जुन दुखाइ ढाडबाट तलतिर सर्छ र एकदम बटाएर जस्तो, एकदम के घोचा जस्तो दुखाइ छ भनेदेखि यो ढुङ्गाको दुखाइ हो भन्ने कुरा हो। महिलाहरूमा चाहिँ पिसाब फेर्ने ठाउँसम्म चाहिँ ढाडबाट चाहिँ दुखाइ जान्छ र कहिलेकाहीँ पिसाबमा तपाईँको रगत देखिन सक्छ। सो यस्तो कुराहरू छ भनेदेखि चाहिँ तपाईँलाई किडनीमा, पिसाबको नलीमा ढुङ्गा छ भन्ने चाहिँ एउटा एलार्म गरेर आउँछ। कतिमा चाहिँ ढुङ्गा हुन्छ तर तपाईँको दुख्दैन। यदि ठुलो ढुङ्गा छ, यतिकै बसिरहेछ, अड्किरहेछ भनेदेखि त्यो तपाईँको दुख्दैन। सुरुमा 1-2 दिन दुखेको हुन्छ, तपाईँले ध्यान दिनुहुन्न, पछि चाहिँ त्यसले चाहिँ किडनी बिगार्छ। र हामीले कति देखिसकेका छौँ बिरामीहरू र सानो ढुङ्गाले किडनी गएको, किडनी नै बिग्रियो, त्यसपछि अर्को किडनीले त काम गरेर हुन्छ, टेक ओभर गर्छ। त्यो किडनीले पनि टेक ओभर गर्न सकेन भने फाइनली तपाईँ डायलिसिस र ट्रान्सप्लान्टतिर जानुपर्ने हुन्छ।